been shattered, you've been broken down. Heart is beating, still won't make a sound. It feels like an angel straight from heaven, just like my lucky number 7. You're my shooting star. We're running around in circles. I'm tired of dummy. भ्यानदेखि दामी लागेको छ भने पऱ्यो अझै कुखुराहरू पनि ठुलो ठुलो भइसक्यो. हाम्रो ड्रेगन फ्रुट चाहिँ यत्रो भइसक्यो गाइजना. हाम्रो गाउँ जान्छ हामी टक्क पुरै बिजी मैले पसल त. वान रिजन बिहाइन्ड है, म त जहिले कोठाहरू जानेको रिजन भने आफ्नो घरको खानाभन्दा अरूको घरको खाना मनपर्छ भने जस्तै टक्क आफ्नो मम्मीको घर चाहिँ अलिक टाइम बित्यो जस्तो लाग्छ क्या. मिठो खालको चाहनुहोस्. Hey guys, what's up? New day, new vlog, and welcome to Bobby Mirai Vlog. If you are new to the channel, I will do daily vlog. And if you are new to the channel, I will give you support, and if you are new, I will give you a lot of support. And I will give you a daily vlog. I will give you a lot of support. हिजो पनि मामाको पसलमा पुरै प्याक थियो नि त. अब यसो श्रवण पनि लाग्नु लागेको छ, त्यही भएर अब टक्क म चाहिँ कपाल पनि लामो भइसक्यो, नकाट्यो भने धेरै भइसक्यो नि त. अब टक्क कपाल सपाल काटेर यसो फ्रेस भएर यसो ठुलो मामाकोतिर जान्छु. अहिले फेरि बिहान चाहिँ खाली रहेछ भने भन्नु पऱ्यो. टक्क हिजो राति पनि मामा बाहिर गइहाल्नु भएछ टक्क यसो बिहेतिर भन्नु पऱ्यो. अहिले टक्क बिहेको सिजन छ नि त, अब श्रवणमा त हुँदैन. त्यही भएर यस्तो छ भन्नु पऱ्यो. यसो इन्जोय द ब्लग भन्नु पऱ्यो है त गाइजहरू. बिहानीको माहौल चाहिँ यस्तो छ भन्नु पऱ्यो. टक्क काम पनि दामी लागेको छ भन्नु पऱ्यो. अनि यसरी सुरुवात हुँदैछ गाइजहरू. सो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला. गाइजहरू बिहानको ओभरभ्यू देख्नुभएको होला गाइजहरू. अनि यसरी नै घाम चाहिँ अझ दामी बिहानदेखि नै दामी लागेको छ भन्नु पऱ्यो. अझ त्यही टक्क दामी घाम लाग्नु सक्छ किनभने टक्क काहीँ बादल सादल छैन नि त. सो यस्तै छ भन्नु पऱ्यो. टक्क अब चाहिँ सिधै बढालेर भेटौँ न त गाइजहरू. कुखुराहरू पनि ठुलो ठुलो भइसक्यो. कुखुराहरू त गाइजहरू यस्तो हुन्छ है, घरमा टक्क पालेको कुखुरा भएको जस्तो त हुन्न, चर्न पाउँदैन नि त. यही त डाइरेक्ट चारो दियो. यस्तो सानो पऱ्यो सिधै अब बढालेर भेटौँ है त गाइजहरू. हाम्रो ड्रेगन फ्रुट चाहिँ यत्रो भइसक्यो गाइजहरू, तल तल झर्दैछ भन्नु पऱ्यो. मम्मीको ड्रेगन फ्रुट यहाँ यस्तो छ भन्नु पऱ्यो. त्यहाँबाट अरू पनि के रोप्नु भएको छ धेरै छ भन्नु पऱ्यो. सो सिधै बढालेर भेटौँ है त गाइजहरू. गाइजहरू टक्क मेरो चाहिँ काम पनि सकिसक्यो बढाल्ने भन्नु पऱ्यो. टक्क तातो पनि खाएर टक्क तातो पनि खाएर मामाकोतिर कपाल काट्न जानुपर्ने हुन्छ गाइजहरू. सिधै एकछिन मामाकोतिर भेटौँ है त गाइजहरू. खाली रहेछ भने चाहिँ काट्नु पर्ला, नभए कोठातिर जानु चाहिँ. हजुर म चाहिँ टक्क अब घरबाट निस्किसक्यो भने पऱ्यो. पहिला टक्क मामाको जान्छु अनि हेर्नु पऱ्यो खाली रहेछ भने काट्छु, नभए सिधै भरै भन्नु पऱ्यो. फेरि आज पनि चल्छ टक्क यहाँ माइजीहरूको पनि लाउनु पऱ्यो. अनि अहिले चाहिँ मामलाई लिन चाहिँ टक्क पुरै बिजी यहाँ त पसल त. गाइजहरू अहिले पनि लास्ट प्याक रहेछ, अब सिधै आज पनि कुट्नु पर्ने सिधै अब भरे भेटौँ न. सिधै अब ठुलो मम्मीकोतिर जानु पर्ला, यसो अब प्याक राख, अब दिउँसोतिर आउनु पर्ला. फेरि पुरै घाम चाहिँ पुरै कडा लागेको छ अहिले नै तत्के खा दिउँसो कस्तो होला गाइजहरू. स्विमिङ निक्लै सोलो चल्दैन गाइजहरू. सो सिधै पठाएरतिर भेटौँ न. सो गाइजहरू आज पनि केही प्लान त छैन, यसो
बिहान त के भयो देखिहाल्नु भयो होला, अब दिउँसो चाहिँ यसो टक्क ड्याडी र म यसो बाहिर निस्किन्छौँ कि, हल्का त काम छ पुतली सडकतिर, भयो भने हामी निस्किन्छौँ नत्र त यो घरमा बस्ने पढ्ने। अनि हिजो पनि कलेजलाई चाहिँ कल गरेको, उठाउनु त उठाएँ, त्यही पनि एकछिनमा कल गर्नु भन्थ्यो, फेरि एकछिनमा कल गरेको, उठाउँदा उठाउँदैन त ए मेरो पैसा काटिसक्यो, उठाउँदैन मलाई। सुरुमा चाहिँ एकचोटि कल उठाएको थियो नि त, त्यसपछि के हो के हो कहीँ त गाडी रोकेर, अब त्यस्तै भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो, अनि टक्क अघि चाहिँ टक्क गाडी त म आउँदै थिएँ त रोक्यो भन्नु पऱ्यो, अनि पैसा चाहिँ सकिसकेको थियो, एकछिन कुर्नु भनेको थियो, अनि कुर्नु भनेपछि त एकछिन म कल फरवर्ड गरिदिन्छु भनेको थिएँ, फरवर्डै गर्दैन क्या, टक्क अकाउन्ट सेक्सनमा अब आज गर्छु भन्नु पऱ्यो। यस्तो छ भन्नु पऱ्यो, अनि इक्जाम पनि आइसक्यो, पढ्दा त पढ्दै अलिअलि त पढ्दै, त्यो पनि पढ्ने त लास्ट टाइम मन नलाग्ने क्या, ग्याप भयो भने त अब नपढेको, वैशाखदेखि नपढायो होला भन्नु पऱ्यो, वैशाख डेट आउँछ हाल त 3 महिना 4 महिना त्यो साथ 3 महिना जति, लगभग 3 महिना जति त भयो भन्नु पऱ्यो। सो यस्तै छ भने पऱ्यो, सिधै हाइवेतिर कथातिर भेटौँ न गाइजर। अब हाम्रो त हिजोको दाजु भन्नु पऱ्यो, टक्क आज भने फेरि भेट भएको छ भन्नु पऱ्यो, अनि टक्क वान रिजन बिहाइन्ड है, म त जहिले कठाहरू जानुको रिजन भने एउटा इक्जाम्पल दिन्छु हजुरहरूलाई, के भने आफ्नो घरको खानाभन्दा अरूको घरको खाना मनपर्छ भने जस्तै, टक्क मलाई आफ्नो घरभन्दा पनि टक्क ठुलो मम्मीको घर चाहिँ अलिक राम्रो, अलिक टाइम बित्यो जस्तो लाग्छ कि, अब आफ्नो घरमा त जहिले के हो है जस्तो लाग्छ, यहाँ चाहिँ अलिक नौलो, अलिक अर्को नयाँ हुन्छ नि त, अर्को एक्सपिरियन्स मतलब अर्कै भाइब हुन्छ नि त, त्यही भएर क्या अब टक्क तपाईँहरूलाई पनि आफ्नै घरको खाना खाँदा खाँदा वाक्क लाग्यो हुन्छ नि, त्यस्तै भन्नु पऱ्यो। सो त्यही रिजनले म चाहिँ जहिले डेली जान्छु, अनि काम भएको दिन चाहिँ हल्का जाँदिनँ भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो, सो यस्तै छ गाइजहरू, टक्क गठाहरू जाँदैछ, अनि आजको मौसम चाहिँ खतरनाक छ, पुरै घाम लागिरहेको छ, गर्मी चाहिँ लास्ट अहिले नै यस्तो, बिहान बिहानै नै यस्तो, दिउँसो चाहिँ कस्तो होला, यु गाइज क्यान इमेजिन युर सेल्फ, टक्क म चाहिँ पुरै खाली छ क्या। सो यस्तो छ गाइजहरू, सिधै अब ठुलो मम्मीहरूकोतिर भेटौँ न है त गाइजहरू, टक्क जन्माउनुहोस् है, टक्क मेरो साइकल, अब गाइजहरू गोप्रो आएपछि टक्क गोप्रोबाट खिच्नुपर्छ गाइजहरू, सो अहिलेलाई यति नै, सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू, चाहिँ टक्क गठाहरूको मेन एरिया भनेर यताबाट टक्क भित्र बस्नुपर्ने हुन्छ गाइजहरू, टक्क ठुलो मम्मी कपाल बाँधिदिँदै हुन्छ, गाइजहरू टक्क च्यालेर टक्क माथि जाँदैछ भने पऱ्यो, अनि मार्गको कोठामा एकछिन हल्का स्ट्रिम गरेर भेटौँला है त स्ट्रिम पछि, गाइजहरू टक्क स्ट्रिम चिया खाँदै स्ट्रिम गर्छु, अनि स्ट्रिम पछि भेटौँ है त गाइजहरू सिधै। गाइजहरू टक्क स्ट्रिम पनि सक्यो भने पऱ्यो, अनि अब चाहिँ टक्क घरतिर जानुपर्ने हुन्छ, सो घरतिर भेटौँ है त गाइजहरू, यस्तो छ भन्नु पऱ्यो। सो गाइजहरू म चाहिँ टक्क फर्किँदैछु ठुलो मम्मीहरूकोबाट भन्नु पऱ्यो, सो हल्का स्ट्रिम सिस्टम पनि गऱ्यो भन्नु पऱ्यो, अनि टक्कहरू चाहिँ डरो घाम लागिरहेको छ भन्नु पऱ्यो, त्यो पनि सर यता जाँदा चाहिँ टक्क हावा लागिरहेछ, सो यस्तै छ भन्नु पऱ्यो आजको दिन, अब घर गएर थाहा हुन्छ के गरिन्छ, सो सिधै घरमा भेटौँ है त गाइजहरू, अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला गाइजहरू, सो यस्तै छ घाम चाहिँ डर लागिरहेछ। सो सिधै घरमा भेटौँ है त गाइजहरू, टक्क घरमा टिभीको उतो सेटअप जोडौँ भने खै कल उठाउँदैन त गाइजहरू, टिभी इन्टरनेट जोडिदियो भने खै क्लासिक टेकले कल उठाउँदैन, के यस्तो सर्भिस त, क्रप प्रोटेक्ट नेपाल प्रिमियम क्वालिटी कोकोपिट। सो गाइजहरू टक्क यसो मामाकोमा कपाल काट्न यसो एटम हालौँ भन्नु पऱ्यो, खाली छ कि छैन, खालिरहेछन् काट्छु नि, एकछिन कुर्छु, मामा चाहिँ पुरै बिजी भएर बल्ल खाना हाल्यो हुन्छ, लास्टै भिड्छ गाइजहरू, टक्क अब फर्किँदैछु भन्नु पऱ्यो, अब टक्क मामाको पसल जाँदाखेरि हो नि त, शनिबार त भिडियो भिडियो हुन्थ्यो, पहिला मामाले दिनमा यसो 4-5 हजार कमाउनुहुन्थ्यो, सो यस्तै छ अब सिधै घर फर्किन्छु, गाम चाहिँ दामी लाग्यो,
भाइले अब चलाउँछ कम्प्युटर एकछिन। सो हल्का स्ट्यान्ड पढ्नु पऱ्यो अनि पढेर चाहिँ पछि मम्मीकोतिर जानुपर्छ। सो अहिलेलाई यति नै भन्न चाहन्छु। सो एकछिन कम्प्युटरमा यता खाइजर तेरो अहिले चाहिँ टक्क बादल पुरै दुमेको रहेछ अनि अहिले चाहिँ कति 6 बज्न लागिसक्यो भने पऱ्यो 5:40 जति 15 मिनट जति बगिसक्नु पऱ्यो पुरै दुमिरहेछ। म चाहिँ यसो हल्का एकराउन्ड हानेर आउनुपऱ्यो ठुम्माभित्र भनेर त्यस्तो छ भने पऱ्यो। अब सिधै गोठातिर भेटौँ आइदा गाइजहरू पुरै दुमिरहेछ भने पऱ्यो। सो गाइजहरू म चाहिँ यसो हल्का पढ्दा पढ्दै निस्किरहेछु अनि टक्क उठेको भने पऱ्यो। अन्त उठेर यसो फ्रेस हुनु अब त्यो खाना यता गोठातिर आएको भन्नु पऱ्यो। सो पुरै बादल चाहिँ पुरै दुमिरहेको छ। अब पानी आउँदा चाहिँ पानी पर्छ भने अब सक्छ है। अनि अब टक्क अब आउँदा चाहिँ टक्क मामा गाउँ बसेर कपाल काटेर आउनु पर्ने हुन्छ अझ कुरेर भए पनि। सो सिधै गोठातिर भेटौँ न। पुरै बादल चाहिँ दुम्बिरहेछ अझै दाउरो पानी पर्छ होला है राति त। सो सिधै गोठातिर भेटौँ है त गाइजहरू। गाइजहरू टक्क गोठाहरू पनि आइसक्यो भने भयो टक्क खतरा जाम पऱ्यो भन्नु पऱ्यो। लगभग 4-5 मिनट नै पुऱ्यो भन्नु पऱ्यो। टक्क ट्राफिक आएर टक्क रोड खाली गऱ्यो भने पऱ्यो। टक्क हावा चाहिँ दामी आइरहेछ। यसो पानी चाहिँ हल्का दामी पर्छ होला भन्नु पऱ्यो है नि त। अब परेपछि थाहा हुन्छ पर्न त परेपछि। अब सिधै यसो भन्नु भयो हल्का ठुलो मम्मी काम गरेर हिडिसिडी गरेर फर्किनु पर्ने हुन्छ। हल्का अलिक टाढो फर्किन्छु किनभने टक्क मामा गाउँमा लाइन बस्नु पऱ्यो कपाल काट्नलाई। सो यस्तै छ भन्नु पऱ्यो। सो ठुलोहरूकोतिर सिधै भेटौँ है त गाइजहरू। टिट पार्दा हुन्छ तलबाट है के भन्नु। सो सिधै ठुलोहरूकोतिर भेटौँ ल। दामी पाहाडहरू पनि दामी देखाएको छ गाइजहरू। हल्का गाडी पनि आउँदैछ गाडीहरू। ल यसो हल्का रेस्टले पनि भयो कसो थ कि सुतेर उठेर पनि होला अलिक। सो यस्तै छ है। हल्का टाइमलाई सुन्ने खिच्यो भन्नु पऱ्यो यसो हल्का हजुर चाहिँ लाग्नु पर्ने हुन्छ। पाल बुढाबुढीको भ्लग बनाउँदै हाल्छ फेरि क्लिप चाहिँ हाल्नु नि फेरि हेर लास्टै भाइरल भयो नि हाम्रोमा किन तिमीलाई भनेर ए के हुँदैन अलिअलि त कुरा चलिहाल्छ नि टक्क पार्टी हुँदैन तुङ्ला पार्टी काकाहरूमाजहरू टक्क हाम्रो मामा बेसी मम बनाउनु भएको छ खानु पनि हुन्छ गाइजहरू। पत्ताउनु भयो होइन मम चाहिँ दामी भएको छ गाइजहरू। तर ऊ त्यो पारिपछि टपरी मामाको लास्टै मिठो थियो पहिला त्यो ठेलामा थियो नि पहिला मैले काम गरेको थिएँ त्यो अहिले पनि त्यही बस्छ नि तर त्यो त्यो चाहिँ ऊ रहेछ प्रकाश भन्ने प्रकाश भन्छ उबेरलाई सिकाउने तिनीहरूले थियो गाइजहरू टक्क मोमो पनि खायो भने दामी थियो मोमो चाहिँ। सो एकछिन माथितिर चाहिँ गएर यसो आजको ब्लग यसो एडिट गर्नु पऱ्यो। सो एकछिनमा भेटौँ है त गाइजहरू फर्किने बेलामा। सो गाइजहरू टक्क यहाँ चाहिँ निनाको कोठामा आएको छु भन्नु पऱ्यो अनि टक्क यहाँ भाइ चाहिँ म गेम खेल्दैछु अनि यसो एकलग गेम मान्नु पऱ्यो अनि यसो एकछिनमा घर फर्किनु पर्ने हुन्छ गाइजहरू। सो एकछिनमा भेटौँ भाइ त गाइजहरू।
सबैजना अब चाहिँ घर फर्किँदा भन्दा टक्क अनि मामा बाउ पनि कभर गर्ने यसो लाइन बस्नुपर्ने हुन्छ सो सिधै मामाकोतिर भेटौँ अब हजुर म चाहिँ टक्क अब घर फर्केको चाहिँ छु भन्नु पऱ्यो अनि टक्क ठक्क टोङ बाटो मम्मीले पठाइदिनु भएको मम्मीहरूलाई मम्मीहरूलाई सिधै मामाकोतिर पहिला घर जान्छु अनि यो सामान राखेर साइकल राखेर जान्छु भन्नु पऱ्यो सिधै घरतिर भेटौँ है त गाइजर सो गाइजर टक्कमा चाहिँ मामा गाउँ जाँदै थियो भन्नु पऱ्यो टक्क अब कपाल काट्न यसो अब कोरियर भए पनि काट्नु पऱ्यो नि त आज चाहिँ यसो सिधै मामाकोतिर भेटौँ त गाइजर टक्क पसल चाहिँ लास्टै प्याक छ टक्क माथि चाहिँ टक्क काटन हेर्दो रहेछ के हेरेको बत्ती बाल्न आउँछ कहाँ कहाँ छ बत्ती यहाँ छ बत्ती ल कहाँ धुन्छ भात सक्छौ धुन टेका त बस ल छाडौँ सायद चाहिँ आफै हात धुन्छ है खै मिची खै गरेको मिच्ने मिच्छ अर्को हात यस्तो उल्टाउने यस्तो यस्तो भित्र पनि यसरी यसरी भित्र छिराउनु पर्छ हाते छ अब उल्टा भयो ल बत् मार पानी ल गुड गर्ल भयो नि त उठा हामी कहाँ जाने अब कहाँ जाने कोठा कोठा रुम